आज चैत्र 4 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 10.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2070 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 38 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ। अगाडिको क्यान्डलको दाँजोमा चाहिँ सानो छ क्यान्डल र मार्केट चाहिँ करिब 10 अङ्क जतिले घटेर तल गएको देख्न सकिन्छ। कारोबार रकम पनि घट्दो क्रममै छ। एभरेज कारोबार रकम भन्दा चाहिँ माथि नै रहेको देख्न सकिन्छ। ओभरअलमा 3 अर्ब भन्दा माथिको कारोबार राम्रो नै मान्न पर्छ अहिलेको साइडवेज मार्केटमा। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज तल घटेको देखिन्छ र त्यसपछि बजार केही माथितिर जाने प्रयास गरेको थियो। फेरि केही तल आएर फेरि पनि बजार माथितिर जाने प्रयास गरेको थियो, तर बजारले खासै माथि अगाडिको हाइला पार गर्दै माथितिर जान सकेन र बजार चाहिँ एकरो तेज गर्दै तल गएको देख्न सकिन्छ र मार्केट एकदम तेज घट्दो क्रममा र सधैँ चाहिँ अन्तिममा केही पोइन्ट्स चाहिँ सुधार भएर मार्केट बन्द भएको देखिन्छ। 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने मार्केट चाहिँ अहिले माथि जुन हिसाबले तलबाट चाहिँ माथि एउटा स्ट्रङ ट्रेन्डका साथ बढ्दै गएको थियो, यो बढ्ने क्रम सकेको र अहिले चाहिँ मार्केट पुनः डाउनफलको क्रममा करेक्सनको क्रममा रहेको हामी देख्न सक्छौँ। मार्केट अहिले चाहिँ एउटा डाउन फेजमा रहेको, डाउन साइडमा रहेको हामी देख्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट अगाडि जुन हिसाबले एउटा बियरिश अथवा डाउन ट्रेन्डको च्यानल बनाउँदै तल आइरहेको थियो, अहिले पछिल्लो समय मार्केटले ट्रेन्ड चेन्ज गरेको छ। मार्केटले अगाडिको बियरिश क्यारेक्टर चाहिँ अहिले बुलिसमा सिफ्ट गरिसकेको छ र 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ बुलिस रहेको, मार्केट स्ट्रक्चर पोजिटिभ रहेको देख्न सकिन्छ र 15 मिनट्स टाइम फ्रेम मात्र हेर्ने हो भने चाहिँ बजार अहिले आएको करेक्सन चाहिँ एउटा नर्मल करेक्सन हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर एनालाइसिस गर्न सकिन्छ। अकर्डिङ टु 15 मिनट्स टाइम फ्रेम मार्केट चाहिँ यसरी जुन अगाडिबाट चाहिँ एग्रेसिभ राइज भयो, एउटा करेक्सन दिएर चाहिँ फेरि पनि यो हिसाबले माथितिरै जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ चाहिँ अहिले आइरहेको मुभ करेक्टिभ मुभ हुन सक्ने, मेजर ट्रेन्ड भन्दा पनि करेक्टिभ मुभ मात्र हो कि भन्ने हिसाबले लिन सकिन्छ। र यदि आवरली टाइम फ्रेम हेर्छ भने आवरली टाइम फ्रेममा मार्केटको मुभ बियरिश छ। ओभरअल मार्केट स्ट्रक्चर बियरिश रहेको देख्न सकिन्छ। अगाडिको जुन मार्केटले हायर लो फर्मेसन गरेको थियो त्यो लोलाई चाहिँ ब्रेक गरेर मार्केटले लोअर लो फर्मेसन गरेको हुनाले माथितिर मार्केट गइरहँदाखेरि एउटा चाहिँ यो हाईको दाँजो जबसम्म यो हाईलाई पार गर्दैन 2215 को तबसम्म मार्केटको मुभ भनेको यो हाईको दाँजोमा चाहिँ लोअर हाई नै क्रिएट गरेर फेरि पनि मार्केट चाहिँ लोअर लोको खोजी गर्दै तलतिर जान्छ कि भन्ने एनालाइसिस रहन्छ। यो चाहिँ आवरली टाइम फ्रेमको स्ट्रक्चर अनुसार प्राइमरी एनालाइसिस हो, मेन एनालाइसिस यो नै हो। यसले चाहिँ बजार फेरि पनि तलतिर नै जान सक्छ भन्ने इन्डिकेट गर्छ र यसमा हामीले एउटा सपोर्ट पनि कसरी लिन सक्छौँ, यो आफैमा लोअर हाई हुन सक्छ भन्ने कुरा चाहिँ माथि टपबाट बजार घट्ने बेलामा चाहिँ मार्केट कुन हिसाबले घटेको थियो भन्ने सन्दर्भमा मार्केटले यसरी चाहिँ मार्केटले एउटा यो लेभलमा आएर एउटा चाहिँ मार्केट माथितिर जाने प्रयास गरेको थियो, तर यहाँबाट चाहिँ फेरि मार्केट यो तल लोसम्म चाहिँ आएको थियो र मार्केट आवरली टाइम फ्रेम हेर्दाखेरि यो लेभल जुन एउटा इमिडिएट एउटा इन्टरनल हाई छ, इन्टरनल हाईलाई पनि मार्केटले पार गर्न नसकेको हुनाले चाहिँ यहीँबाट पनि बजार यही लोअर हाई भएर मार्केट फेरि यसरी तलतिर जाने हो कि भन्ने प्याटर्न चाहिँ रहेको देख्न सकिन्छ। सो आवरली टाइम फ्रेम अनुसार मार्केटको मुभ चाहिँ त्यति पोजिटिभ नरहेको देख्न सकिन्छ। अहिले मार्केट एकरो घटिरहेको छ। सो एकरो मार्केट कहिले पनि घट्ने गर्दैन। सो केही करेक्सन दिएर अनि फेरि तलतिर जान सक्छ। अब हामीले डिटेल हेरिरहँदाखेरि चाहिँ
जुन हिसाबले बजार यहाँबाट यसरी मुभ भएको छ। सो यदि मार्केट माथितिर जानु छ भने अब मार्केटले चाहिँ अब जताबाट माथि गए पनि जुन लेभलबाट माथि गए पनि यो हाईलाई चाहिँ पार गरेर माथितिर सस्टेन गर्यो भने त्यसपछि चाहिँ मार्केटको भेरी हाई चान्सेस यो हाईलाई पनि पार गर्दै यसरी माथितिर जान सक्छ भनेर हुन्छ। यदि माथि जाने क्रममा यो हाईलाई पार गर्न सक्दैन फेरि पनि फल हुन्छ भने त्यसपछि यो लोहरूलाई ब्रेक गर्दै नयाँ लो खोज्न तलतिर जान सक्ने कुरा चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ। यसरी चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। र डेली क्यान्डल हेरौँ। डेली टाइम फ्रेममा तीनटा चाहिँ बेरिस क्यान्डल बनेको छ र आज पनि बेरिस क्यान्डल बनेको छ। आजको क्यान्डलले पनि डाउन कन्टिन्यू नै गरिरहेको छ र अब बजार चाहिँ तल आउने क्रममा यदि पुनः मार्केट यदि अब एउटा तलबाट हामीले हेरिरहँदा जस्तै एक्जाम्पल यो तल्लो लेभलबाट हामी जान्छौँ भने एउटा इम्पल्सिभ राइज त्यसपछि एउटा यो करेक्सन र फेरि यो इम्पल्सिभ राइज फेरि यो करेक्सन र अब फेरि इम्पल्सिभ कन्टिन्युसन गर्ने हो भने बजारले 2040 भन्दा तलतिर जानु हुँदैन। अझै विशेष गरी यो क्यान्डललाई चाहिँ जुन मैले मार्किङ गरेको छु यसलाई चाहिँ ब्रेक गर्नु हुँदैन र यहाँबाट मार्केट चाहिँ माथि गएर यो हाईलाई पार गर्नुपर्ने हुन्छ। यदि मार्केटले यो लेभलबाट माथि जाने क्रममा अगाडिको हाईलाई पार गर्न सक्दैन र यहाँबाट तलतिर झर्छ भने फेरि पनि यो एउटा चाहिँ म्यानिपुलेसन मात्र रहेछ, एउटा डाउन मुभमा आएको पुलब्याक मात्र रहेछ भनेर चाहिँ हेर्नुपर्छ। त्यसपछि बजार चाहिँ फेरि पनि जुन अगाडि हामीले भनेको लेभल थियो 1926 वा त्योभन्दा तलतिर फेरि पनि यो लेभलसम्म चाहिँ मार्केट आउन सक्ने स्थितिहरू चाहिँ बढ्न सक्छ। यसरी चाहिँ हामीले मार्केटलाई हेर्न सक्छौँ। र यदि मार्केट अब यो एउटा राम्रो सार्प प्राइसपछि एउटा करेक्सन आएको छ, यो करेक्सनले यदि बजारलाई पुनः 2100 भन्दा माथितिर चाहिँ लाँदैन भने 2130 भन्दा माथितिर यदि बजार जाँदैन भने चाहिँ कसरी बुझ्नु पर्यो? जुन हिसाबले बजार यहाँदेखिबाट यहाँ फल भयो, एउटा करेक्सन दियो, फेरि ठुलो फल भयो, यो एउटा करेक्सन पनि एउटा राम्रै एउटा ठुलो पुलब्याक दियो अपसाइडको, त्यसपछि फेरि यसरी डाउन कन्टिन्यू गर्न सक्ने यो कुरा चाहिँ भ्यालिड हुन्छ। सो मार्केटले विशेष गरी 2040 को लेभलभन्दा तलतिर नजानु नै मार्केटको लागि चाहिँ राम्रो हुनसक्छ भन्ने एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। डेली क्यान्डल आज एउटा चाहिँ बियरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डल भन्दा आजको क्यान्डल तलतिरै क्लोज भएको हुनाले आजको क्यान्डलले डाउन कन्टिन्यू भएको इन्डिकेट गर्छ। आजको क्यान्डलले कुनै पनि किसिमको सानो क्यान्डल बने पनि यसले रिभर्सलको इन्डिकेसन भने गरिसकेको छैन क्यान्डल टु क्यान्डल हेर्ने क्रममा। त्यसै गरी आवरली टाइम फ्रेममा हेर्छ भने मार्केट चाहिँ खासै मार्केट जुन एउटा सार्प प्राइस छ यसको करेक्सन अझै पनि कम्प्लिसन नभइसकेको हुन सक्ने बुझ्न सकिन्छ। मार्केटको पर डिपर करेक्सन अझै पनि केही तलतिर आउन सक्ने स्थितिहरू बुझ्न सकिन्छ र आवरली टाइम फ्रेम अनुसार मार्केटले चाहिँ यो लेभललाई चाहिँ ब्रेक गर्दैन कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। जुन यहाँ एउटा सानो एउटा मार्केटले चाहिँ एउटा पुल ब्याक दिएको थियो 2046 को जुन लेभल छ यो लेभललाई ब्रेक गर्दैन कि भनेर हेर्न सकिन्छ। 2046 भन्दा माथितिरबाट यदि मार्केट रिभर्स हुन्छ भने आवरली टाइम फ्रेममा त्यसलाई पनि पोजिटिभ नै मान्न सकिन्छ। यसरी माथितिर गएर यो हाईभन्दा माथि सस्टेन गर्यो त्यो नै राम्रो हुन्छ। सो मार्केट चाहिँ एउटा डिमान्ड जोन अथवा एउटा सपोर्टको नजिकै आउन खोजे देखिन्छ र 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट चाहिँ एउटा सार्प प्राइस पछिको एउटा करेक्सन छ, करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन मिलिसकेको छैन। 5 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ घट्दो क्रममै देखिएको छ, अन्डर करेक्सन छ, करेक्सन कम्प्लिसनको इन्डिकेसन मिलिसकेको छैन। मिन्स 5 मिनट्स टाइम फ्रेममा पनि बजार 15 मिनट्स टाइम फ्रेममा पनि बजार अन्डर करेक्सन छ, घटिरहेको क्रममा देखिन्छ भने आवरली र 15 डेली टाइम फ्रेममा पनि मार्केट अन्डर करेक्सन देखिएको छ। तर मार्केट यदि माथितिर लाग्ने हो भने बजार चाहिँ नजिकै एउटा डिमान्ड लेभल अथवा एउटा चाहिँ पुनः डिमान्ड क्रिएट हुन सक्ने लेभलतिर चाहिँ एरियातिर चाहिँ मार्केट आउँदैछ भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। सो यदि मार्केट पुनः माथितिर लाग्ने हो भने चाहिँ मार्केटले विशेष गरी यो जोनबाट चाहिँ माथितिर जानु राम्रो हुन सक्छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिसले हजुरहरूलाई केही सक पुर्याइरहेको छ भने अथवा एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला। पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला भन्दै केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नु हुन रिक्वेस्ट गर्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।